नमस्कार सबैजनालाई जो यो हेर्दै हुनुहुन्छ यो मेरो भिडियो उहाँहरूलाई फेरि पनि स्वागत छ। आज भने म तपाईहरुलाई यो अमेजन रिभर जुन विश्वकै सबभन्दा ठुलो नदी हो र लम्बाइको हिसाबले विश्वको दोस्रो लामो नदी, यसको विषयमा केही जानकारी दिँदै यहाँका केही दृश्यहरू देखाउँदै छु। कुल 6400 किलोमिटर लामो यस नदी बर्खाको समयमा भने 190 किलोमिटरसम्म फैलिएर बग्ने गर्दछ, जुन एकदमै ठुलो हो। यस नदीमा 300 भन्दा बढी प्रजातिका माछा अनि स्तनधारी प्राणी जस्तै पिङ्क रिभर डल्फिन्स, त्यसैगरी यो गोहीको प्रजाति जसलाई यहाँ केमन पनि भनिन्छ, अनि कछुवा, एनाकोन्डा र अन्य प्रजातिका जलप्राणीहरू यहाँ पाइन्छन्। हामी यहाँ एउटा चाहिँ अमेजन नदी जुन पेरुबाट सुरु भएर यहाँ ब्राजिलसम्म आइपुग्छ, अर्को चाहिँ यो निग्रो नदी जसलाई कालो नदी पनि भनिन्छ, यहाँको निग्रो रिभर, यो चाहिँ कोलम्बियादेखि सुरु भएर यहाँ आइपुग्छ। हामी अहिले यो दुईटाको मिश्रण स्थल जहाँ एकदमै अनौठो किसिमको दृश्य देख्न सकिन्छ त्यो हेर्नको लागि ग्रुप टुरमा जाँदैछौँ। हेरौँ के कति देखिन्छ है त। अमेजन नदी र निग्रो नदीको सङ्गम स्थलमा आएर हेर्दा यहाँको दृश्य अलि अनौठो नै लाग्यो। यी दुई नदी मिसिएर एक हुनलाई करिब 6 किलोमिटरसम्म यो दुई नदीको भिडन्त हुँदो रहेछ। यस्तो हुनुको कारण के रहेछ भनेर बुझ्दै जाँदा यसमा विभिन्न कारणहरू रहेछन्, जस्तै यो दुईटा नदीको तापक्रम, अमेजन रिभरको बहाव निग्रो रिभरको बहावभन्दा तीव्र हुनु, दुई नदीमा भएको पानीको फरक तापक्रमका कारण फरक घनत्व हुने भएकाले यी दुई नदीलाई एक आपसमा मिसिनको लागि केही समय लाग्ने रहेछ। पछि गएर यिनीहरूको जब तापक्रम एकै प्रकारको हुन जान्छ अनि यिनीहरू 6 किलोमिटर तल गएर मिसिन्छन्। This is the Black River. Outside is the Solimoes River. You see? The oil and water. It'll mix now. नदीको यो मिटिङ अफ वाटर राम्रो छ, हेर्न पाइएन अघि, छिटो ल्याइदियो। त्यही भएर फेरि यता पोर्टमा आएर हामीले छुट्टै प्राइभेट बोट हायर गरेर त्यहाँ गएर हेर्नु पऱ्यो क्या, राम्रोसँग ड्रोन पनि उडाउनु पऱ्यो भनेर हिँडेको। मिटिङ अफ वाटर जहाँ चाहिँ कोलम्बियाबाट आएको निग्रो रिभर कालो खोला र उता पेरुबाट आएको अमेजन रिभर दुईटा मिसिन्छन्। त्यहाँ मिसिँदा चाहिँ झ्याप्पै मिसिँदैन। यस जानकारी सँगसँगै यो दुईटा नदीको सङ्गम स्थल माथिबाट हेर्दा कस्तो देखिन्छ भनेर म अब बाँकी रहेको भिडियोमा देखाउँदैछु। यो भिडियो खिच्नको लागि ड्रोन प्रदान गरिदिनु भएकोमा राकेश राजन मगर साथीलाई धन्यवाद दिँदै घुमेको रोचक भिडियोहरू हेर्न मनपर्छ भने मेरो च्यानलमा गएर मलाई सब्स्क्राइब गर्नुहोस् र अन्य भिडियोहरू हेर्नुहोस्।